पनि नगरपालिकाले केही ध्यान दिनुपर्छ भन्ने सन्दर्भ जोडेर विशेष गरी महिलाहरुको स्त्री रोग सम्बन्धी पाठ्यक्रम सम्बन्धी स्क्रिनिङको कार्यक्रम हामीले लन्च गर्नुपर्छ अझ यो कार्यक्रमको गरिमा बढ्छ भन्ने सन्दर्भ जोडेर हामीले यो कार्यक्रम गरेका हौ र हामी भन्न चाहन्छौ हामीले आह्वान गरेका थियौ टोका नगरपालिकाको तर्फबाट विभिन्न फेसबुक मिडिया मार्फत हाम्रो वडा अध्यक्ष जनप्रतिनिधि साथीहरु मार्फत संचार सम्प्रेषण उडारमा गएका छौ मलाई लाग्छ हामी सिङ्गो टोका नगरपालिकाको महिला दिदीबहिनीहरुको स्वास्थ्य जाँच गर्न तयार छौ यो कार्यक्रममा विश्वासी हुनुहुन्छ त्यसकारण सबै महिलाहरु आउनुहोस् हामी सबैको सुख र दुःखमा मलाई लगाउने पात्र हौ हामी सेवक हौ तसर्थ यो कार्यक्रम साथसाथै टोका नगरपालिकाले भौतिक विकासमा केही छलाङ मार्दै गइरहेको छ तत्कालै सम्भव हुँदैन तर हामी केही वर्षमा यो टोकाको समुन्नति यात्रामा समृद्धिको यात्रामा हामी पुर्याउँछौँ तसर्थ विकासको साथसाथै विकासको अभियान भनेको विकासका सूचक भनेको सामाजिक विकास पनि हो सामाजिक विकास अन्तर्गत स्वास्थ्य र शिक्षा पर्दछ शिक्षामा केही परिवर्तनका स्वरूपहरू परिवर्तनलाई गर्नको लागि जनतामा मलम लगाउने विषयवस्तुहरू टोखा नगरपालिका अगाडि सारेको छ यस्तै गरी स्वास्थ्यमा पनि केही हामीले छलाङ मार्नुपर्छ भन्ने सन्दर्भ जोडेर मौलिक हकमा उल्लेख भएको स्वास्थ्य र शिक्षा जो सँगै सरकारले जनतालाई निशुल्क प्रदान गर्ने साथसाथै तत्तत्का सरकारले पनि पक्ष पोषण गर्दै जाने भन्ने सन्दर्भलाई मध्यनजर गरेर टोखा नगरपालिकाले टोखाको अपार माया मार्फत हामी जनप्रतिनिधि भइसकेपछि केही भने कि मतलब हामीले रातको प्याकेज अगाडि सार्नुपर्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले विशेष गरी स्वास्थ्यमा नागरिक कन्सियस होस् भन्ने सन्दर्भ जोडेर मेयरसँग ज्येष्ठ नागरिक जो 60 वर्षभन्दा माथिको नागरिक जो महिला पनि हुनुहुन्छ पुरुष पनि हुनुहुन्छ उनलाई समान अवसर दिनुपर्छ भनेर हामीले भोल बढी चेकअपको अभियान टोखा नगरपालिकाले सारेको कुरा यहाँहरूलाई सर्वे भइदिएछ आज टोखा नगरपालिका 10,000 हाम्रा बुढा बाबाआमाहरूले सेवा प्राप्त गर्दै हुनुहुन्छ आज मलाई खुसी लागेको छ हिजो मात्रै एउटा घरको परिवारले मलाई सम्झनु हो मेरज्यू तपाईँ लगायत सिङ्गो जनप्रतिनिधिलाई धन्यवाद टोखाको पिएससीमा तपाईँहरूले सञ्चालन गरेको मेयर दीर्घायु स्वास्थ्य परिषद मार्फत आजसम्म हामीले परिषद गरेका थिएनौँ तर यो परिषद पश्चात मेरो भने कि मतलब बुबालाई तपाईँ किडनीको समस्या त्यो कार्यक्रम मार्फत त्यो योजना मार्फत देखाइसकेपछि हामी हस्पिटलमा तत्कालै गयौँ र त्यो तत्कालै गरेपछि त्यो रोगको निदान भयो यदि त्यो हो तपाईँहरूले सारेको होल बडी चेकअप यदि नगरेको भए रोग ढिलो हुन्थ्यो होला मेरो बुवाको मृत्यु पनि हुन सक्थ्यो होला तसर्थ तपाईँहरूलाई धन्यवाद भनेर जुन उहाँहरूले स्मरण गराएको कुरा आज म यो कार्यक्रममा यहाँले उजागर गर्न चाहन्छु दोस्रो कुरा टोका नगरपालिकाको पहिलो कार्यकालमा जिम्मेवारी सम्हालिरहँदा अन्तिम चरणमा एउटा महिलाले वेदनायुक्त भावना पोख्नुभयो रुँदै मेरो बुबा हस्पिटलको सयम हुनुहुन्छ नगर प्रमुखज्यू मेरो बुबालाई प्रेसरको रोग लागेको थियो र त्यो प्रेसरको औषधि मेरो बुबाले खुवाउन नसकेपछि अन्तिममा त्यसैको कारणले ब्रेन राम्रो भएर हस्पिटलको सेवामा छटपटाइरहनु भएको छ मेरो बुबाको जीवन बचाइदिनु पर्यो भनेर उहाँले जुन वेदनायुक्त अभिव्यक्ति दिइसकेपछि म भावुक भएँ म अन्तिम कार्यकालको के अरे नगर प्रमुख जुन के अरे चलाइरहेको थिएँ त्यो बेलामा मैले विशेष निर्णय गर्न सक्ने जुन समय पनि थिएन र मैले मनमा के सोचेँ भने उहाँको जुन वेदना भनेको टोखान जनताको वेदना हो टोखाको दाजुभाइ दिदीबहिनीहरूको वेदना हो तसर्थ यदि दोस्रो कार्यकालमा पार्टीले मलाई टिकट दियो र म यदि टोखाको जनताको माया पाएर निर्वाचित भएँ भने म यो सुगर र प्रेसरको औषधि सकेसम्म सबैलाई नसके पनि केही क्राइटेरिया तोकेर निशुल्क घोषणा गराउने छु भन्ने मनमा नै वचन मनमा राखेर म अगाडि बढिरहेको थिएँ संयोग टोखा जनताको माया पाएर फेरि म दोस्रो कार्यकालको मेयरमा यही मेयर पश्चात टोखा नगरपालिकाले घोषणा गरेको छ अहिले हाम्रा स्वयंसेविकाहरू घर घरमा तथ्याङ्क सङ्कलन गर्नु गइरहनु भएको छ 50 वर्षभन्दा माथिको नागरिकलाई अब सुगर र प्रेसर औषधि खान नपाएर मर्न नपरोस् मृत्यु त सत्य कुरा हो तर औषधि नै खान नपाएर मर्ने वातावरणको अन्त्य टोखा नगरपालिकाले गरेको छ 50 वर्षभन्दा माथिका नागरिकलाई केही क्राइटेरिया तोकेर
हामीले सुगर र प्रेसरको औषधि निशुल्क घोषणा गर्ने गरेका छौं र हामी केही दिनपछि हामी त्यो कार्यक्रम गरेर वितरण गर्ने कुराहरु पनि म यहाँहरुलाई जानकारी गराउन चाहन्छु। यसरी टोखा नगरपालिकाले विभिन्न स्वास्थ्य क्षेत्रमा विभिन्न वडावडामा विभिन्न अभियानहरु सञ्चालन गरेको छ र यो अवसर टोखावासीले दिनुभयो, तपाईले दिनुभयो, तपाईलाई टोखावासीलाई सलाम छ, धन्यवाद छ, आभार छ। र यसरी आज हामी यो समारोहमा उपस्थित भएका छौं र यो समारोहमा सम्पूर्ण दिदीबहिनीहरुको आफ्नो अधिकारको लडाईमा यात्रामा अगाडि बढ्नुहोस्।